रामकृष्ण परमहंसलाई देशभरका मान्छेहरू दर्शनको लागि आउने गर्थे र यिनै शिष्यहरूमध्ये हामी सबैले नाम सुनेको स्वामी विवेकानन्द पनि हुन्। तर एउटा अनौठो घटना त्यो सभाको जमघटको बीचमा हुने गर्थ्यो। परमहंस रामकृष्ण बहुत बाल सुलभ मान्छे, बहुत सहज र सरल मान्छे। उनी सत्संग गर्दै घडी सत्संगको बीचमा उठेर जान्थे र सिधै माता शारदा उनकी धर्मपत्नी किचनमा छिर्थे र सोध्थे, शारदे हलुवा त पाक्यो होला है? आजको खाना त मिठै बनाएको होला, पाकेन कि पाकेन? कहाँ मुक्तिको चर्चा गर्ने मान्छे, कहाँ ज्ञानको चर्चा गर्ने मान्छे र बिचैमा गएर हलुवाको एट्याचमेन्ट, हलुवाप्रतिको लगाव देखाउँदा शारदालाई अप्ठ्यारो पर्थ्यो। अनि शारदा भन्थिन्, भगवान देशभरबाट हजुरलाई सुन्न, हजुरको सान्निध्य पाउन मान्छे आइरहेका छन् र सत्सङ्गको बीचमा हजुर यसरी जुरुक्क उठेर हलुवा पाक्यो कि पाकेन भनेर सोधेको कसैले थाहा पायो, सुन्यो भने हजुरको ज्ञानको गरिमा घट्ला, हजुरको ज्ञानको महिमा घट्ला, किनकि हजुरको एट्याचमेन्ट त केमा छ? खानामा छ, भोजनमा छ भनेर थाहा पाउलान्। त्यसकारण हजुर त्यहीँ बसिसियोस्, यसरी बीचमा नउठिसियोस्। रामकृष्ण बाल सुलभ हाँसो हाँसेर भन्थे, जवाफ फर्काउँथे, शारदे मेरो जीवनमा कुनै कुराप्रतिको लगाव छैन, त्यो लगाव सबै सकिसक्यो र यो सबै लगाव सकेपछि सबै चाहना, इच्छा, एट्याचमेन्ट सबै सकेपछि मलाई खानको पनि आवश्यकता पर्दैन, किनकि मलाई मृत्यु र जीवन दुवै बराबर छ, किनकि मलाई भोक र तृप्ति दुवै बराबर छ। त्यसकारण मैले यो शरीरलाई यो धरतीमा टिकाइराख्नको लागि एउटा एट्याचमेन्ट कतै न कतै त बनाइदिनुपर्छ। जसरी डुङ्गा, फेवातालमा गएर हेर्नुहोस्, किनारमा थुप्रै डुङ्गा छन्, त्यो डुङ्गाको कि लङ्गर राख्छ, लङ्गर भनेको डुङ्गालाई कतै बानिराख्छ, त्यो डुङ्गालाई डोरीले बानेन भने त्यो डुङ्गा त बग्दै जान्छ, खोलामा, नदीमा या कुनै तलाउमा, समुद्रमा बग्दै जान्छ। त्यसकारण त्यसलाई किनारामा बानिराख्नको लागि कुनै न कुनै डोरीको त सहारा चाहिन्छ। त्यो डोरी फुकाइदियो भने त्यो अनन्त यात्रामा निस्कन्छ त्यो डुङ्गा। त्यस्तै यो शरीर डुङ्गै हो शारदे, यसको डोरी मैले हलुवामा लगेर बाँधिदिएको छु अथवा भोजनमा लगेर बाँधिदिएको छु र जुन दिनमा यो भोजनप्रतिको मेरो लगाव पनि सकिन्छ, त्यसपछि यो शरीर यो धरतीमा रहँदैन। त्यसकारण यो मेरो एट्याचमेन्ट होइन, मैले जान बनाएको एट्याचमेन्ट हो। एट्याचमेन्ट बाहिरबाट त हो नै, म बीचबीचमा हलुवा खोज्न आउँछु या खाना खोज्न आउँछु, तर यो बेहोसीको कारण, बानीको कारण, लगाव त बेहोसीको कारण, बानीको कारण, एडिक्सनको कारणले लगाव हुन्छ मान्छेको एट्याचमेन्ट। त्यो एट्याचमेन्ट मेरो बानीको कारण, बेहोसीको कारणले होइन, मैले होसपूर्वक नै यो एउटा लगावलाई मैले जोगाएको हुँ ताकि यो डुङ्गा
अनन्त कालको समुद्रमा नहरोस्। सिन चेन्ज हुन्छ। रामकृष्ण एक दिन कोठामा बसिरहेको बेलामा भोजन खोज्न आएनन्। जहिले पनि आउने मान्छे, त्यो दिन आएनन्। अनि बिरामी भइरहेको थियो शरीर। शारदालाई लाग्यो अब बिरामी मान्छेले के खोज्न आउँदो होला, शरीर बिरामी छ, गाँठमा सन्चो छैन। त्यसैले शारदा आफैले भोजन कोठामा उनलाई सबभन्दा मनपर्ने हलुवा लगिन्। अनि रामकृष्ण बसिरहेकै थिए। त्यो भोजन, त्यो हलुवा सुन्नासाथ आउनासाथ बच्चा जस्तो गदगद हुने, दङ्ग हुने, आहा मेरो हलुवा आयो भनेर बहुत खुसी हुने मान्छे। तर आज रामकृष्ण यसरी फर्किदिएछन् पछाडिपट्टि। किन नाचे? र यसरी फर्किँदा शारदाको मनमा च्वास्स पर्यो, बिज्यो। किनकि जहिले पनि हलुवामा केन्द्रित उनको जीवन आज त भोजनप्रति पटक्कै लगाव देखाएनन्। र भनिन्छ शारदाको हातबाट थाली खस्छ भोजनको। किनकि अब उनलाई बोध भयो रामकृष्ण अब रहँदैन। किनकि उनले यही भनेका थिए, जुन दिनमा मेरो भोजनप्रतिको लगाव सकिन्छ शारदे, त्यही दिनमा संसारप्रतिको मेरो बन्धन सम्बन्ध यो शरीरको सकिन्छ। नभन्दै त्यसको लगत्तै उनले शरीर छोडे। द्याट वाज फिजिकल अट्याचमेन्ट, सेल्फ इम्पोज्ड, आफैले बनाएको। मान्छे बाँच्नको लागि लगाव चाहिन्छ। उसको लगाव कतै न कतै जुन दिनमा भएको लगाव छुट्छ, ऊ संसारबाट बिदा भइदिन्छ। आज संसारमा लाखौंले आत्महत्या गर्छन्, करोडौं आत्महत्या गर्ने सोच्छन्। लाखौंले गर्छन्, करोडौंले आत्महत्या गर्ने सोचिरहेका छन्। यही प्रवचन चलिरहेकै बेला पनि कतिले आत्महत्या गरिरहेका छन्, कतिले भर्खर गरेर सकेका छन्, कतिले गर्ने तर्खर गरिरहेका छन् संसारमा, र कतिले बार बार सोचिरहेका हुन्छन्। अनि यो सुसाइड, आत्महत्या कसले गर्छन् त भन्नाले, जसको संसारमा कुनै पनि कतै पनि रत्ती पनि रस बाँकी रहँदैन, लगाव बाँकी रहँदैन, आस बाँकी रहँदैन, प्यास बाँकी रहँदैन, त्यही मान्छेले आत्महत्या गर्दैन। र आत्महत्या गरेकाहरू जस्तै नगरेकाहरूले किन गर्दैनन् त भन्नाले, उसको लगाव कतै छ, उसको प्यास कतै छ, उसको आस अझै कतै छ। यही आसले, यही प्यासले हामी संसारमा बाँच्ने प्रयाससम्म गरिरहेका हुन्छौँ। अब यो लगाव टुटेपछि जान्छ जीवन, आत्महत्या त्यही हो। त्यसकारण मान्छेलाई यो धरतीमा टिकाइराख्ने चिज भनेकै के हो? लगाव। अब त्यो लगाव दुई किसिमबाट प्राप्त हुन्छ। एउटा एडिक्सनको कारण, बानीको कारण, परम्पराको कारण लगाव हुन्छ नि। मेरो देश, मेरो जाति, मेरो छोरा, मेरो छोरी, मेरो स्वास्नी, मेरो लोग्ने, यो पनि लगाव हो। यो बेहोसीमा आएको लगाव हो, यो होसपूर्वक आएको लगाव होइन। र सामान्य मान्छेको लगाव सबैतिर हुन्छ। जुन दिनमा लगाव छुट्छ ऊ मरिदिन्छ। ज्ञानी पुरुषको हकमा लगाव उसले बनाउनु पर्छ। जसरी बुद्धले आत्मज्ञान प्राप्त भइसकेपछि 7 हप्तासम्म न उठे, न सुते, न खाए, न टोयलेट गए। किनकि अब संसारप्रतिको कुनै लगाव छैन, केही चिजप्रतिको लगाव छैन। तर त्यही बेला ब्रह्मराजले उनलाई जुन रिक्वेस्ट गरे, त्यो रिक्वेस्टलाई सुनेर उनी संसारमा
यी दुखी मान्छेको उद्धारको लागि धर्मचक्र प्रवर्तन गर्न आए। त्यो धर्मचक्र प्रवर्तन गर्नु उनको लगाव रह्यो। त्यो जानी जानी बनाएको लगाव, करुणावश बन। सबै मान्छेको लगाव हुन्छ, लगाव नभएका मर्छन्, लगाव भएका बाँच्छन्। तर यो लगाव फेरि बेहोसमा आएको लगाव हो र यही लगावको कारणले जहिले पनि भए के भइरहन्छ, यो छुट्ला भन्ने भए। मैले जहाँ जहाँ प्यार गरेँ, जहाँ जहाँ मेरो एट्याचमेन्ट छ, त्यो छुट्ला भन्ने बहुत डर हुन्छ मलाई। तर ज्ञानी पुरुषको छुट्ला भन्ने डर हुँदैन, किनकि उनले बोधपूर्वक त्यहाँ लगाव बनाएको हुन्छ। त्यसैले जब रामकृष्ण परमहंस भोजनप्रति फनक्क फर्के, त्यो बेला उनको आफैले जानी जानी जोडेको भोजनप्रतिको लगाव समाप्त पार्थे, किनकि अब शरीरलाई छोड्नु छ र छोडे शरीर। यही सन्दर्भमा यहाँ भोजनको लगावको कुरा गरेँ। यसरी यो लगाव, यो एट्याचमेन्टलाई अध्यात्ममा ग्रन्थि भनिन्छ। के भनिन्छ? ग्रन्थि। ग्रन्थि भनेको गाँठो। यो मुक्ति दशासम्म पुग्न अगाडि तीनवटा ग्रन्थि बाधाको रूपमा आउँछ। त्यसलाई ब्रह्म ग्रन्थि, विष्णु ग्रन्थि र रुद्र ग्रन्थि भनिन्छ। मूलाधार चक्रमा ब्रह्म ग्रन्थि रहन्छ, मूलाधार चक्र। अनि यो ब्रह्म ग्रन्थि भनेको फिजिकल एट्याचमेन्टसँग सम्बन्धित ग्रन्थि। अधिकांश मान्छेको एट्याचमेन्ट केमा हुन्छ? भौतिक कुरामा हुन्छ, जस्तै घरमा, जग्गामा, सुनमा, चाँदीमा, हिरामा, मोतीमा, लुगामा, कस्मेटिक्सहरूमा, जुत्तामा, मोबाइलमा। यो एट्याचमेन्ट बहुत ठुलो एट्याचमेन्ट हुन्छ, बहुत ठुलो लगाव हुन्छ। यो भौतिक कुरामाथिको लगाव भनेको ब्रह्मग्रन्थि, यो पहिलो ग्रन्थि। यो लगाव, यो ग्रन्थि भयो भने आध्यात्मिक यात्रा सम्पन्न हुँदैन। म त्यसैमा टाँसिएर बसेको हुन्छु। अनि यसपछि अर्को ग्रन्थि, फेरि चुनौतीपूर्ण ग्रन्थि छ, मनोग्रन्थि। यसलाई साइकोलोजिकल एट्याचमेन्ट। जस्तै मलाई भौतिक कुरासँग लगाव नहुन सक्छ। जसरी शहीदहरू, उनीहरूलाई कुनै पनि भौतिक कुरामा लगावै हुँदैन। शहीद हुनेहरूको देश प्रेमको लागि, जनमुक्तिको लागि, क्रान्तिको लागि उनीहरू मरिदिन्छन्। तर जसको स्वास्नीप्रति, लोग्नेप्रति, भौतिक कुराप्रति एट्याचमेन्ट छ, उनीहरू त शहीद बन्न सक्दैनन्, शहीद बन्ने आँट गर्दैनन्। त्यसकारण त्यो शहीद बन्नेहरू साइकोलोजिकल एट्याचमेन्टमा फँसेको हुन्छ। त्यो के त? देश प्रेम, क्रान्तिप्रतिको प्रेम, त्यो पनि एट्याचमेन्टै हो। देशप्रतिको प्रेम भने जस्तै कसैको भाषाप्रतिको प्रेम, कसैको जातिप्रतिको प्रेम, कसैको छोराप्रतिको प्रेम, श्रीमतीप्रतिको प्रेम, श्रीमानप्रतिको प्रेम, यो पनि एट्याचमेन्ट, लगाव। यो भौतिक लगावभन्दा सूक्ष्म हुन्छ र यो लगावले पनि मान्छेहरूको अन्तरयात्रा गर्नै दिँदैन, रोक्छ यसले। त्यसकारण यसलाई विष्णु ग्रन्थि भनियो, यो हृदय ग्रन्थि। यो ग्रन्थि पछि यसलाई वेदन गरिसक्दा पनि एक जमात साधकहरूको लगाव कहाँ हुन्छ त भन्नाले स्पिरिचुअल एट्याचमेन्ट, जसलाई चाहिँ यहाँनिर त्यो ग्रन्थि हुन्छ आज्ञा चक्रमा, त्यसलाई स्पिरिचुअल एट्याचमेन्ट भनिन्छ। आध्यात्मिक या धार्मिक लगाव। त्यो लगाव मुक्तिभन्दा अगाडिको अन्तिम लगाव हो र यही कुरालाई पतञ्जलिले यहाँ तद अपि वैराग्यम अपि दोष विजय कैवल्यम। कैवल्य भनेको इन्लाइटनमेन्ट, फुल्ली इन्लाइटनमेन्ट, कम्प्लिटली इन्लाइटनमेन्ट। यो कम्प्लिट इन्लाइटनमेन्ट, फुल्ली इन्लाइटनमेन्टलाई कैवल्य दशा भनिन्छ। यो कैवल्य दशासम्म पुग्नको लागि नै योग बनेको हो।
साधना जोडिएका हुन् र यो कैवल्य दशासम्म पुग्नको लागि 3वटा बाधाहरू फिजिकल, मेन्टल र स्पिरिचुअल। यो स्पिरिचुअल बाधाभित्र नै सिद्धि पर्छ। सवाल यहाँ विभूतिपादको चलिरहेको कारणले गर्दा साधकले साधना गर्दा गर्दा सिद्धि प्राप्त गर्छ। इच्छाको कुरा पुरा हुने, अरूका मनको कुरा थाहा पाउने, पछि हुने घटना पहिल्यै देख्ने आदि इत्यादि सिद्धिहरू एकपछि अर्को साधकको प्रकट हुँदै जाँदा समेत, अधिकांश साधकमा यो पनि हुँदैन, तर केही साधकमा त हुन्छ। यो सिद्धि प्रतिको जुन एट्याचमेन्ट छ, त्यो एट्याचमेन्टलाई स्पिरिचुअल एट्याचमेन्ट, यो रुद्र ग्रन्थि भनिन्छ। र यो ग्रन्थिबाट पार पाउनको लागि यहाँ सूत्र छ, तदअपि, त्यसमा पनि एट्याचमेन्टको दोष बीज छ। त्यो दोषको बीज रूपमा छ। दोष ठुलो देखिँदैन, किनकि त्यो त स्पिरिचुअलै मान्छे हो। कति मान्छे त फ्लोटिङ हुन्छ, उड्न सकेको हुन्छ, कति मान्छे पानीमा हिँड्न सकेका हुन्छन्। हो, अद्भुत अद्भुत शक्ति छ। चमत्कारमाथि चमत्कार गरिरहेका हुन्छन्। कति साधु सन्तले चमत्कार गर्छन्, हावाबाट सिक्री निकालिदिन्छ, औँठी निकालिदिन्छ, विभूति निकालिदिन्छ, चमत्कारमाथि चमत्कार। तर त्यो विभूति निकालिरहँदा या त्यो चिज निकालिरहँदा त्यो त सिद्धि हो। अरू सबै लगाव टुटे पनि त्यो लगाव चाहिँ बाँकी रहन सक्छ। अनि त्यस्तो लगावले पनि त्यो मान्छेलाई मुक्त बनाउँदैन। सशक्त बनायो तर मुक्त भएनन्। कति हामी सुन्छौँ साधु सन्तहरू, बडा ठुला ठुला चमत्कारीहरू, वर्ल्ड फेमस भएका, करोडौँ मान्छे उनीहरूको पछि लागेका, यसरी हात हल्लाउना साथ के निकाल्न सक्ने, त्यसलाई वायवीय विद्या भनिन्छ। वायवीय विद्या भनेको वायुबाट नै भनेको कुरा निकाल्न सक्नु, सिद्धिलाई वायवीय विद्या भनिन्छ। त्यो विद्यामाथि महारत हासिल गरेका, सिद्ध भएका त्यस्ता मान्छेहरू सुन्नमा आउँछ। र त्यति आउँदा अब अन्तिम बन्धन के हुन्छ, त्यही सिद्धिमाथि लगाव हुन्छ। अनि यो मान्छे मुक्त हुँदैन। मुक्त नभएसम्म मानसिक दर्द, मानसिक पीडा, मानसिक बन्धन सकिँदैन। जन्म जन्मको बन्धन सकिँदैन। त्यसकारण यस्ता मुक्त नभएको अवस्थामा बाहिरबाट जति शक्तिशाली भए पनि ऊ कन्फ्युजनमै बाँचेको हुन्छ। भित्र प्रकारान्तरमा दुःख उसले पनि भोगिरहेको हुन्छ। त्यसकारण दुःखबाट, सम्पूर्ण दुःखबाट आत्यन्तिक मुक्ति, कुनै पनि दुःख नरहनु नै अन्तिम मुक्ति हो। तर सिद्धिमा पनि दुःख बाँकी रहन्छ। तपाईहरुले न्युजमा पढ्नु भएको होला, महान सिद्धहरू पनि मर्दा सुनमाथिको लोभ देखाएका या चाहिँ विभिन्न चिजमाथिको एट्याचमेन्ट देखाएका, विभिन्न घटनाहरू घटाएका हामी सुन्छौँ। ती सिद्ध महात्माहरू पनि कतै न कतै त्यहाँ फँसेका हुन्छन्। अतः यसलाई के भनिन्छ, अन्तिम एट्याचमेन्टको रूपमा यसलाई रुद्र ग्रन्थि भनिन्छ। पतञ्जलिले यहाँ सूत्र दिनुभएको छ, तदअपि वैराग्यम, त्यो शक्तिमाथि पनि, त्यो आध्यात्मिक कुरामाथि पनि, त्यो साधनाप्रतिको लगाव पनि, सिद्धिको लगाव, साधनाप्रतिको लगाव पनि, एट्याचमेन्ट पनि जब छुट्छ तबै मात्रै मान्छे इनलाइटेन्ड हुन्छ, कैवल्य दशा, अन्तिम मुक्तिमा पुग्छ। सूत्र त्यो हो। त्यसमाथि पनि वैराग्यात, त्यसबाट वैराग्य पाएर, किनकि वैराग भौतिक कुरामाथि, वैराग मानसिक कुरामाथि र वैराग आध्यात्मिक कुरामाथि पनि। यही अवस्थालाई गुणातीत अवस्था भनिन्छ। गुणातीत अवस्था। र यो गुणातीत अवस्थामा नपुगेसम्म साधकको यात्रा टुङ्गो लाग्दैन। कि कैवल्य भनेको अन्तिम मुक्ति दशा भएकोले त्यही पुग्नु नै जीवनको सार्थकता हो। र यहाँसम्म भनेको यो यात्रा मात्रै हो। यहाँसम्म सिद्धिसम्म पुग्नु पनि, साधनासम्म पुग्नु पनि यो साधन मात्र हो।
सिद्धि पनि साधन हो, ध्यान पनि साधन हो। यी सबै कुरा जुन हामीले पकड्छौँ, ज्ञान पकड्छौँ, ध्यान पकड्छौँ, सिद्धि पकड्छौँ, यो साधन मात्र हो, साध्य होइन। साध्य कैवल्य दशा हो। थ्याङ्क यू।